आठ सय नेपाली चिकित्सकको अमेरिकी लाइसेन्सको नतिजा रद्द परीक्षामा सामेल अधिकांशको नतिजामा अस्वाभाविक अङ्क देखिएको ठहर पासभरि छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा व्यापारी अरुण चौधरी सहित तीनजना पक्राउ प्रारम्भिक सोधफोज नगरी पक्राउ गरिएकोमा निजी क्षेत्रको आपत्ति अस्ट्रेलियाको सिडनीमा उडानका लागि स्वीकृति पाएको महिना बितिसक्दा पनि नेपाल वायु सेवा निगम अझै प्राविधिक मिल्न बाँकी रहेको दावी इराक र सिरियामा रहेका इरानी अखडामा हमला गर्ने सम्बन्धी प्रस्तावमा अमेरिकाद्वारा पारित जोर्डनमा आफ्ना सेना विरुद्ध भएको आक्रमणको जवाब हुने बनाई र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि नेपाल पुलिस र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने आहारा र गोल्ड कप फुटबलको फाइनलमा पनि आर्मी र थ्री स्टार नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र म विस्तारमा युनाइटेड स्टेट्स मेडिकल लाइसेन्सिङ एक्जामिनेसन युनाइटेड स्टेट्स मेडिकल लाइसेन्सिङ एक्जामिनेसन्स युएसएमएलआईले आठ सय नेपाली चिकित्सकहरूको लाइसेन्स परीक्षाको नतिजा रद्द गरेको छ दुई हजार तेइसमा नेपालबाट परीक्षामा सामेल भएकाहरूको नतिजामा अस्वाभाविक अङ्क देखिएको युएसएमएलईको ठहर छ यो निर्णयले नेपालबाट सहभागी ती परीक्षार्थी अन्यलमा परेका छन् परीक्षार्थीमध्ये धेरैले असामान्य रूपमा एकै ढाँचामा उत्कृष्ट नतिजा ल्याएपछि अनुसन्धान थालिएको युएसएमएलईले जनाएको छ जारी अनुसन्धानमा नेपाली परीक्षार्थीले अत्याधिक अङ्क प्राप्त गर्ने एकै ढाँचा देखिएको देखिएको प्रति प्रश्न खडा गरेको सूचनामा उल्लेख गरिएको छ सबै परीक्षार्थीको एउटै ढाँचा देखिनुले परीक्षा अगावै प्रश्नपत्रमाथि अनधिकृत पहुँच थियो भन्ने सङ्केत गरेको छ युएसएमईले सङ्ख्या घेरामा परीक्षा परीक्षार्थीको नतिजा रद्द गर्दै पुनः परीक्षामा सहभागी हुन समेत सहभागी हुन सचित समेत गरेको छ नतिजामा प्रश्न उठेका परीक्षार्थीलाई मात्र सूचित गरिएको बताइए पनि नेपालबाट सहभागी सबैको नतिजा रद्द गरिएको आशंका गरिएको छ कसैको स्टेप तिन कसैको स्टेप दुई र कसैको स्टेप एक मात्र रद्द गरिएको छ परीक्षामा सामेल भएकाहरू भने अघिल्ला वर्षका प्रश्न सङ्कलन गरेर त्यसैको आधारमा तयार गरेर परीक्षा दिएकै कारण शङ्कास्पद देखिएको दावी गरिरहेका छन् परीक्षामा सामेल एक चिकित्सकका अनुसार उनको स्टेप दुईको परीक्षा नतिजा रद्द भएको इमेल आएको छ त्यसमा उनको उत्तर र सोही समूहमा सोही परीक्षा केन्द्रमा सहभागी भएका अन्य परीक्षार्थीसँग हुबहु मिलेको आरोप लगाइएको छ बाँसबरी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरूण चौधरी सहित तीनजना पक्राउ परेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चौधरी सहित तत्कालीन बाँसबरी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई हिजो पक्राउ गरेको हो कपडाका जुत्ता उत्पादन गर्ने उद्देश्यले दुई हजार त्रिचालिस कार्तिक सत्ताइसमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको च्याम्पियन फुटवेयरले तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनीको दस रोपनी जग्गा खरिद गरेको थियो यसमा चौधरी परिवारका सदस्यहरूसहित बाँसबारी छाला जुत्ता कम्पनी समेत सियरधनी थिए तर जग्गा लिँदा मिलेमतो भएको र तीन वर्षमा च्याम्पियन फुटवेयर बन्द गरी पुरै जग्गा कब्जा गरिएको सिआइबीको दावी छ केही के महिना अघिबाटै अनुसन्धान भइरहेकोमा तथ्य र प्रमाणले कानून विपरीतका गतिविधि भएको देखिएपछि केही आरोपितलाई नियन्त्रणमा लिइएको सिआइबी एस एसपी दिनेश आचार्यको भनाइ छ उहाँले भन्नुभयो सरकारी जग्गा गैर कानुनी रूपमा व्यक्तिका नाममा लैजाने निर्णयमा संलग्न बाँसबारीका तत्कालीन कार्यकारी अध्यक्ष र सञ्चालक समिति सदस्य तथा सरकारी जग्गा लिएर भोगचलन गरिरहेका व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइएको छ जग्गा हिनामिनामा संलग्न सबैमाथि अनुसन्धान भइरहेको छ दुई हजार बाइस साउनमा चिनिया सरकारले स्थापना गरिदिएको जुत्ता कारखाना तिरासी रोपनीमा फैलिएको थियो कम्पनी निरन्तर घाटामा गएको कारण देखाएर सञ्चालक समितिले जग्गा बिक्री गर्ने निर्णय गरेको थियो सो क्रममा सञ्चालक समितिले प्रतिरोपनी साढे दुई लाखका दरले दस रोपनी जग्गा पच्चिस लाख रुपियाँमा च्याम्पियन फुटवेयरलाई बेचेको थियो सरकारी उद्योगको जग्गा बिक्री गर्ने निर्णय मन्त्री परिषदबाट मात्रै सम्भव हुने भए पनि सञ्चालक समितिले नै त्यस्तो निर्णय गरेकोमा कार्यकारी अध्यक्ष थापा र सञ्चालक समितिलाई सिआइबीले आरोपी मानेको छ जग्गाको कुल मूल्य पच्चिस लाख रुपियाँ कायम भएकामा सो बराबर हुने गरी च्याम्पियन फोटवेयरको पच्चिस सय किता सेयर बाँसबारीले पाएको थियो यसरी च्याम्पियनमा पच्चिस प्रतिशतको सेयर धनी बाँसबारी भएकामा बाँकी पचहत्तर प्रतिशत सेयर चौधरी परिवारका विनोद अरुण बसन्त बाबु लुनकरण दास दिदी गङ्गादेवी र बिनाजु महेश कुमार अग्रवाल अग्रवालका नाममा कायम भएको थियो सोही अनुबन्धका आधारमा दुई हजार त्रिचालिस कार्तिकमा च्याम्पियन फुटवेयर कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको थियो बाँसबारीको छ रोपनी जग्गा दुई हजार चौवालिसको भदोमा र थप चार रोपनी जग्गा मक्सिर अठारमा च्याम्पियन फुटवेयरको नाममा सारिएको थियो यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयानमा समेत नबोलाई उचित र पर्याप्त आधार बिना सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक चौधरीलाई पक्राउ गरेको भन्दै निजी क्षेत्रका संस्थाहरूले विरोध जनाएका छन् नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले छुट्टा विज्ञप्ति जारी पक्राउको शैलीप्रति आपत्ति जनाए नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले माओवादी केन्द्रको नेतृत्व सरकारपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्ने अभिव्यक्ति दिन थालेका छन् वर्तमान सरकारको कार्य सम्पादनलाई लिएर असन्तुष्टि जनाउँदै उनीहरूले पूर्व सहमति अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनुपर्ने धारणा राखेका हुन् कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सहमति अनुसार अब एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनुपर्ने बताउनुभयो पूर्व नवलपरासीमा सञ्चारकर्मीहरूसँग हिजो कुराकानी गर्दै उहाँले भन्नुभयो उहाँहरूको अन्डरस्ट्यान्डिङ अनुसार यसपालि त्यसपछि त माधव कुमार नेपाल हुनुपर्ने हो त्यसपछि शेर्वाजी हुनुपर्ने हो तर म भन्छु प्रचण्डजी उहाँले चाहिँ नि प्रधानमन्त्री पद पढ्नु यसअघि प्रसारित समाचारमा सशाङ्क हुनुपर्नेमा अन्यथा भएकोमा सचाइएको छ सा। यसअघि अस्ति मात्र कङ्ग्रेस नेता विमलेन्द्र निधिले सत्तारूढ सहमति अनुसार समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको थियो वर्तमान सरकार गठन हुँदा कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीले आलो पालो प्रधानमन्त्री पाउने गरी सहमति भएको बताइन्छ सत्ता गठबन्धनको भविष्यलाई लिएर आशंका व्यक्त भइरहेको बेला कङ्ग्रेस नेताहरूले सो सहमतिको विषय उठाउन थालेका यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सरकार परिवर्तनको विषय उठाएर अस्थिरतातर्फ जान नहुने बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका सकारात्मक कामलाई समर्थन गर्नुपर्ने भन्दै अध्यक्ष नेपालले सरकार परिवर्तनको विषय उठाउन हतार गर्न नहुने बताउनु भएको हो जनकपुरमा सञ्चारकर्मीसँग हिजो कुरा गर्दै उहाँले भन्नुभयो राम्रा कदम पनि छ र उहाँले आफ्नो अठोट पनि जाहेर गर्नुभएको छ उहाँको यो कदमलाई हामी सबैले साथ दिनुपर्छ सा। उहाँलाई उत्साहित गर्नुपर्छ मनोबल उच्च बनाउनुपर्छ अहिले सरकार परिवर्तनका कुरा गरेर पत्रिकाको समाचार बनाएर अनि त्यसपछि अस्थिरता पैदा गरेर सरकारलाई काममा अप्ठ्यारो पार्ने काम कसैले पनि गराउ गत वर्षको असोजको तुलनामा यो वर्षको सोही अवधिमा ब्याङ्क तथा वित्तीय संस्थामा खुलेको रेमिट्यान्स खातामा निक्षेप दोब्बर बढी भएको छ दुई हजार उना असी असोजसम्म रेमिट्यान्स खातामा छप्पन्न अर्ब सत्तरी करोड बयासी रुपियाँ निक्षेप सङ्कलन भएकामा गत असोजसम्म बढेर एक खर्ब उन्नाइस अर्ब छत्तिस करोड रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ गत वर्षको असोजको तुलनामा यो वर्षको सोही अवधिमा रेमिट्यान्स खातामा निक्षेप करिब एक सय दस प्रतिशतले बढेको देखिएको छ गत असोजसम्म रेमिटान्स खातामा रहेको निक्षेप सोही अवधिमा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको कुल निक्षेपको दुई दशमलव शून्य दुई प्रतिशत हो दुई हजार उना असी असोजमा कुल निक्षेप एक दशमलव एक शून्य प्रतिशत रेमिट्यान्स खातामा रहेको थियो गत असोजसम्म ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप उनासाठी खर्ब चौध अर्ब रुपियाँ छ यद्यपि अहिले निक्षेप बढेर एकसठी खर्ब चौध अर्ब रुपियाँ पुगिसकेको छ राज्यको नीति अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले बढी ब्याज दिने रेमिट्यान्स खातामा गत असोजसम्ममा करिब सवा एक अर्ब रुपियाँ थुप्रिएको छ सो खातामा रहेको मध्ये छयासी प्रतिशतभन्दा बढी मुद्दती निक्षेपमा छ रेमिटेन्स खातामा रहेको कुल रकम मध्ये करिब साढे पन्चानब्बे अर्ब वाणिज्य ब्याङ्कहरूमा बाइस अर्ब तिरासी करोड रुपियाँ विकास ब्याङ्कमा र एक अर्ब दुई करोड पचासी लाख रुपियाँ वित्त कम्पनीमा छ ब्याङ्किङ प्रणालीबाटै धेरैभन्दा धेरै रेमिटेन्स बिताउन प्रोत्साहन गर्ने उद्देश्यले सरकारले आर्थिक वर्ष दुई हजार दुई हजार उना बजेट मार्फत रेमिट्यान्स खातामा रहेको निक्षेपमा कम्तिमा एक प्रतिशत बढी ब्याज दिन पाउने व्यवस्था गरिने घोषणा गरेको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार राष्ट्रिय ध्वजाबाग नेपाल वायुसेवा निगमले अस्ट्रेलियाको सिडनी विमानस्थलमा उडानको लागि अनुमति पाएको महिनौ भइसकेको छ सिडनी विमानस्थलमा बिहिबार र शनिबार गरी सातामा दुई उडानको लागि अनुमति पाए पनि निगमका विमानले उडान भर्न भनी सकेको छैन निगमले छिट्टै उडान भर्ने दावी गरे पनि आवश्यक प्रक्रिया पूरा गर्न चुकेकै कारण सिडनी उडान हुन नसकेको जानकारहरूले बताएका छन् नेपाल वायु सेवा निगम हाल अन्तर्राष्ट्रिय उडानतर्फ एसियाका दस गन्तव्यमा मात्रै सीमित छ निगमले उडान भर्ने एसियाका गन्तव्यहरूमा जापानको नारिता कतारको दोहा मलेसियाको क्वालम्पुर हङकङ साउदीको दमाम युएएको दुबई र थाइल्यान्डको ब्याङ्कक छन् बाँकी तीन गन्तव्यमा भारतीय सहर नयाँ दिल्ली बेङ्गलोर र मुम्बई छ निगमका अनुसार यी बाहेक नेपाल एयरलाइन्सका विमानले अन्य गन्तव्यमा हाल उडान भरेका छैनन् केही वर्ष अघिसम्म जापानको ओसाकामा उडान भर्दै आएको निगमले हाल सो गन्तव्यमा समेत आफ्नो उडान स्थगित गरेको छ युरोपेली आयोगको सुरक्षा सूचीमा परेकाले युरोपको आकाशमा नेपाली विमानलाई उडानको अनुमति छैन युरोप बाहेकका अन्य गन्तव्य अस्ट्रेलियाको सिडनी र कोरियाको सियोलमा नेपाल एयरलाइन्सले उडानको प्रक्रिया अघि बढाए पनि टुङ्गो लाग्न नसकेको हो निगमले गत असार छ गतेबाट अस्ट्रेलियाको सिडनी विमानस्थलमा उडान भर्ने गरी स्लट अर्थात् उडानको समय समेत पाएको छ स्लट पाएसँगै निगमले वाइड बढी जहाजबाट अस्ट्रेलियाको सिडनीमा सिधा उडानको तयारीमा जुटेको छ निगमले अस्ट्रेलियाली नागरिक उडियनसँग उडान अनुमतिका लागि आवश्यक कागजात बुझाएको छ यद्यपि उपलब्ध भएको सात महिना भइसक्दा समेत हालसम्म उडान अनुमति, हाल अनुमति पाउन भने निगमले सकेको छैन सिडनीमा उडान हुन नसक्नुको कारण बारे नागरिक उडेन प्राधिकरणका सह प्रवक्ता भुल भन्छन्

पाँच दिने स्थलगत अवलोकन मूल्याङ्कनको आधारमा नेपाललाई गत नोभेम्बर सुरक्षा सूचीमा पुनः राखेको छ निगमले अनुमति छिटे आउने दावी गर्दै गर्दा यस क्षेत्रका कतिपय जानकारहरू भने सहमत छैनन् युको सुरक्षा सूचीमा नेपाल कायम हुनु र नेवानी भित्रकै आन्तरिक कमी कमजोरीका कारण तत्काल सिडनी लगायतका अन्य गन्तव्यमा उडान हुने सम्भावना नभएको बताउँछन् लामो समय उडेन क्षेत्रमा कलम चलाउँदै आएका सुरज कुन

काममा भन्दा पनि प्रचारमा रमाएको भन्दै आलोचना हुने गरेका छन् यता निगमले भने आफ्नो तयारी पूरा गरेको दावी गर्दै आएको छ निगम आफ्नो काममा भन्दा बढी प्रचार बाजीमा रमाएको छ निगमका प्रवक्ता पौडेल भन्छन् राजुतसँग कुराकानी उताबाट पनि सरकारबाट राम्रै सपोर्ट भएको छ त्यसले गर्दाखेरि आफ्नो काम गर्दै गर्नुहुन्छ काम भोलि छ निगमले उडानका लागि जनरल सेल्स एजेन्ट छनौट लगायत प्रक्रिया पनि अगाडि बढाएको बताएको छ त्यस्तै निगमले सिङ्गापुर र सिडनीमा इन्धनका लागि पनि कम्पनी छनौटको काम गरिरहेको उल्लेख गरेको छ सिडनी विमानस्थलका लागि निगमले मेन्टेनेन्स मर्मत र अपरेसन समेत छनौट गरिसकेको सम्बद्ध अधिकारीहरू बताउँछन् यता प्राधिकरण भने उडान भर्ने गन्तव्यका नियामक निकायको मापदण्ड पुरा गरेपछि मात्रै

आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा नौ अर्ब एघार करोडको आमदानी गरेको निगमले भने सोह्री <प्राण> गरेको महालेखा भने नेवानीले बाइस अर्ब चौबिस करोड बिस लाख आमदानी गरेको तथ्याङ्क सरकारसँग छ सन् दुई हजार तेइसमा मात्रै एक लाख पाँच हजार तिन सय जना नेपाली अस्ट्रेलियामा गएको रेडियो कान्तिपुरका आगी अधिकारी सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो प्रधान मन्त्री तथा मन्त्रालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य रिक्त सदस्य पदमा रोहत निवासी श्री उमा शङ्कर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ त्यसै गरेर यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम एन दुई हजार उन्नाइसको दफा चारको उप दफा चार बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ सरकारले नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समिति सदस्यमा दुईजनालाई मनोनयन गर्ने निर्णय समेत गरेको छ सोबारे जानकारी दिँदै मन्त्री शर्माले भन्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दे दे प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र सुरक्षित कारोबार ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ आज प्रहरी समाजमा त्यस्तो आएको छैन संगठन संरक्षण सम्बन्धी केही प्रस्तावहरू पारित भएका छन् तर त्यस्तो समायोजनकै विषयमा आज के आएको छ यसैबीच सरकारले राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नामबाट हिजो संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साबिक व्यवस्था कायम गर्न प्रस्ताव गरिएको छ ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग भारत सरकारले नेपाललाई दिने अनुदान बढाएको छ आगामी आर्थिक वर्ष दुई हजार चौबिस पच्चिसमा नेपाललाई दिने अनुदान सहयोगमा एक सय पचास करोड भारूले बढाएको छ गत वर्षको बजेटमा पाँच सय पचास करोड भारू बढाइ छुट्टाइएको थियो तर आगामी वर्ष दुई हजार चौबिस पच्चिसका लागि त्यस्तो रकमलाई सात सय करोड पुर्याइएको छ गत वर्षको बजेटपछि संशोधन गरेर एक सय करोड भारू थपेर छ सय पचास पुर्याइएको छ भारतकी वित्त अर्थमन्त्री निर्मला सीतारमणले हिजो संसदमा पेश गरेको अन्तरिम बजेटमा सो सहयोग बढाइएको छ यसै वर्ष अप्रेल मेमा लोकसभाको चुनाव हुने भएकाले भारतमा अन्तरिम बजेट आएको हो नयाँ सरकार गठनपछि आगामी जुलाईमा पूर्ण बजेट आउनेछ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दस वर्षीय कार्यकालमा मन्त्री सीतारमणले यो छैटौँ बजेट पेस गर्नुभएको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले सिरिया र इराकमा रहेका इरानी अखडालाई लक्षित गरेर श्रृङ्खलाबद्ध हमला गर्ने योजनालाई अनुमोदन गरेको छ सिरिया र इराकमा रहेका इरानी अखडामा निकट भविष्यमा आक्रमण गर्ने भनिए पनि मिति तोकिएको छैन सिरियाली सीमा जोडनस्थित सैन्य क्याम्पमा इरान समर्थित विद्रोहीको आक्रमणमा परि गत आइतबार आफ्ना तीन सैनिकको मृत्यु एवं एकचालिसजना घाइते भएपछि अमेरिकाले जवाफी आक्रमणको तयारी गरेको हो सो आक्रमणमा इरानको संरूता रहेको अमेरिकाले आरोप लगाउँदैछ इराक र सिरियामा अखाडा जमाइरहेको विद्रोहीहरूले इरान समर्थित हतियारहरू प्रयोग गर्ने गरेको अमेरिकी रक्षा मन्त्रालयको दावी छ इरानी इरानले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ अमेरिकी गुप्तचर निकायले भनेको छ जोडनस्थित सैन्य क्याम्पमा भएको आक्रमणमा प्रयोग भएका हतियार इरानमा निर्माण भएको हो र सोही प्रकृतिको हतियार इरानले रुसलाई समेत सहयोग गरेको थियो अब खेल प्रसंग प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटको उपाधिको लागि विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुने भएको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई यसलाई फेरि सुन्नुहोस् किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा गण्डकी प्रदेशलाई अठसट्ठी रनले पराजित गरेपछि तालिकाको दोस्रो स्थानमा रहँदै आर्मी फाइनलमा पुगेको हो आर्मीले जारी प्रतियोगितामा सातौँ जित दर्ता गर्दै उपाधि यात्रा तय गर्यो गण्डकी प्रदेश विरुद्ध सुरुवाती ब्याटिङ गरेको आर्मीले उनन्चालिस दशमलव एक ओभरमा अल आउट हुँदै एक सय तेत्तिस रनको लक्ष्य दिएको थियो तर गण्डकी प्रदेश तेइस दशमलव चार ओभरमा चौसठी रनमा समेटिएपछि आर्मीले सहज जित हात पारेको हो यसअघि नै फाइनल पुगेको पुलिसले भने मुलपानी मैदानमा सुदूरपश्चिम प्रदेशलाई अठहत्तर रनले पराजित गर्यो पुलिसले दिएको एक रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम प्रदेश सडतिस दशमलव एक ओभरमा एक सय बिस रनमा समेटिएको थियो पुलिसले जारी प्रतियोगितामा अपराजित रहँदै फाइनल खेल्ने

आहारा र पोखरा गोल्ड कपको उपाधिका लागि थ्री स्टार क्लब र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ दोस्रो सेमी फाइनलमा हिजो चर्च बोइज युनाइटेडलाई दुई एक गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो आर्मीको जितका लागि एकसठी मिनटमा दिनेश हाइजन र उनान्सयौँ मिनटमा रसबहादुर गुरूङले गोल गरेका थिए आर्मीले एकसठी मिनटमा अग्रता लिए पनि चर्च बोइजका लागि पचासी मिनटमा समीर तामाङले गोल गर्दै बराबरी गरे तर उनान्सयौँ मिनटमा आर्मीले गरेको गोलसँगै उपाधिका लागि खेल्ने टोलीको टुङ्गो लागेको हो यसरी थ्री स्टारले पहिलो सेमी मा जाउलाखेल युथ क्लबलाई एक सुन्नाले हराउँदै उपाधि नजिक पुगेको थियो प्रतियोगिताको उपाधि विजेताले बाह्र लाख रुपियाँ तथा उपविजेता टोलीले छ लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् र अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा गई राति परेको हल्का वर्षाले चिसो बढेको छ तराईका विभिन्न भूभागमा हुस्सु कुहिरो लागेको छ भने कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ न्यूनतम तापक्रम पाँच डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठार डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय अहिले छ बजेर पचास मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर पैतालिस मिनटमा हुनेछ हवस् प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी असीम र म अनिल विधा माग्छौ नमस्कार